वक्त आप ऐसे हमें ना नदिजिए वक्त आप ऐसे हमें ना नदिजिए कि हमें भिख लगे जो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ देश रोहको मुद्दा लगाउनुपर्छ थुन्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन सर तर गृहमन्त्री बढा लिनुभयो भनेर अब हामी बढा लिनुहुन्न सम्माननीय सभामुख महोदय फागुन बिस गते त्यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरूमध्येमा मान्य उप प्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ चैत्र छ गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो चित्त बुझेन हामीले संसदीय छानबिन समितिको माग गर्यौँ जस्तो पन्ध्र गते छानबिन समिति बन्यो हाम्रो माग जायज थियो त्यो जायज माग तत्काल सम्बोधन भएको भए संसद अवरुद्ध पनि हुँदैन थियो जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन दे थियो सत्ता पक्षको पेला सोच सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो तर ढिलो भए पनि छानबिन समिति बनेको छ सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ पहिलो हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छ तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन् कृषि सहकारी बहुमतिक सहकारी कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन् उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ यो सङ्कट किन आयो यसको बारेमा समितिले अध्ययन गर्छ दोस्रो बचतहरू जम्मा भएको छ वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ यसको उपायको बारेमा यो समितिले काम गर्छ तेस्रो केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो भा, छलफल भएको छ तर काम सुस्त गतिमा अगाडि बढेको छ बचत फिर्ता पाइरहेका छैनन् के कति काम भएको छ उनले बचत कसरी छिटो फिर्ता पाउने यसको बारेमा पनि छलफल गर्नेछ चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ हामीले त सिधा नाम राखौँ छलफल गरौँ भनेर भनौँ भन्यौँ सुन्न सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउनु पनि तयार छौँ भनेर सुनेकै हो तर बन्द कोठामा मान्नु भयो अनि हामीले सोच्यौँ सभामुखे यसरी खाए पनि उयो यसरी खाए पनि उयो त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो रकम एक रुपियाँ पैसा गएको पनि गैर हो त्यो गैर रकम प्रभाव भएको बारेमा अध्ययन हुन्छ यो समितिले सहकारीको खाता पनि पल्टाउँछ गोर्खा मिडियाको खाता पनि पल्टाउँछ खाता मात्र पल्टाउँदैन त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ बकाएर बोलाउँछ छानबिन गर्छ बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ नखाएको विष लाग्नु हुँदैन भन्ने हामी प्रष्ट छौँ यदि नखाएको हो भने विष लाग्नु हुँदैन समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ तर सम्मानित सभा महोदय सँगसँगै यो पनि हो कि चा, सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन सोह्र सत्रवटा ग्याङ छ गिरोह छ संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ माननीय गीता बस्तुतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ सदनलाई ढाँट्ने चाहे त्यो महानधिवक्ता होस् सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस् संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ सामान्य सभाको महोदय यो बिचमा संसद <laughs> <laughs> बाहिर केही रोचक दृश्यहरू देखियो एउटा मान्यता हुन्छ सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ हामीले बिचमा बाहिर सुन्यौँ आत्महत्या गरे पनि समिति बन्दैन हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ यी खालका असंवेदनशील र अनपार्लिमेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने के उद्योग लाग्ने हामीले त संसदभित्रै सुन्यौँ संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन यो सम्मानित सभाले टुङ्गो लाउने कुरा हो हाम्रो संसदको नियम कानुनले टुङ्गो लाउने कुरा हो हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ किनकि यो हाम्रो अधिकार हो हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म रावत इन्दुरीको एउटा सेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना नादिजिए वक्त आप ऐसे हमें ना नादिजिए कि हमें भिख लगे बाँकी आपको जो कुछ भी भिठ लगे हामीले त यति मात्रै भनेको थियौँ हामीले प्रश्न गर्न पाउनुपर्छ नियम छ त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो संसदको मर्यादा पनि रहन्थ्यो अहिले त कुरा पनि पुरानो भइसक्यो धेरै कुरा आज बोल्ने मन पनि छैन तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ त्यही कुरा राख्न मात्र मन लागेको छ संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन् बागलुङका हुन् उन, उनको नाम प्रताप हो उनले मलाई के भन्यो भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो बागलुङमा एकजना उनका साथी छन् रे उहिले यो सन् दुई हजारतिर कस्तो अवस्था त्यो सम्मानित सभाको महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे मारिन्थे त्यो खालको अवस्था थियो राज्यमा एउटा खालको मुडबेडको अवस्था थियो त्यही भएर हाम्रो कतिपय साथीहरू बाध्यताले दे देश छाडेर गए बाहिर गएर शरणार्थी भए कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो तर त्यो बिचमा केही छट्टोले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभाको महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने त्यही सा बाग्लोङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए बाहिर गए बसे घुमफिर गरे घरजम गरे सबै कुरा सबै ठिकठाक भयो केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ दुःख खायौँ अन्डर खायौँ ठिकठाक बनायौँ ठिकै पनि हो साथी फर्किए फर्किसके पछाडि त नयाँ अवतारमा आए नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकसोप भयो हुनु पनि पऱ्यो तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एक एकपटक एक चिच्याउने कराउने र फोहोर कुरा बोल्ने कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने त ठग त चोर त दलाल त ब्याबिचारी भन्ने किन यस्तो गर्छन् भनेर यसो हेरेको मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने त्यसो गर्दै गर्दा भित्रभित्र भजभज बोल्ने त्यही भएर बेला बेलामा छतमा आएर कराउने चिच्याउने त्यो पात्रको बारे मैले मलाई कथा सुनाएँ मैले कथा सुने मात्र सामान्य सभाको महोदय मैले के पनि भनिनँ किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानेन एउटा कुरा चाहिँ मलाई भन्न मन छ सम्मान्य सभाको त यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा साथै धेरै उठ्यो हामीले सुनि पनि राख्यौँ बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक मैले अघि पनि भनेँ तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो अहिले क्रिकेटको सिजन छ क्रिकेटमा के हुन्छ सामान्य सभाको महोदय भने यो ब्याट्सम्यानले कहिले यो सरप्राइजेसहरू आउँछ भनेर यो गुग्ली आउँछ योर्कर आउँछ बााउन्सर आउँछ भनेर कहिले काहीँ जस्तो लाग्छ तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ चौका हान्दै पनि हुन्छ छक्का हान्दै पनि हुन्छ त्यस्तै होला भन्ठानेको फुल टस आयो हामीलाई गाली गर्दा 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 भुत्ते भइसकेको फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू बाख्रा भनेको छ रातो पासपोर्ट भनेको छ टिकापुर भनेर भनेको छ संसदभित्र अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप बाँचिदिएको छ त्यसको मुख थुनिदिएको छ नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ मैले यसो सोचेको मान्यज्यूले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो यो थोत्रो भइसक्यो यो भुते भइसक्यो यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन् मानिज्यू यसो नगरौँ यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छ भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नु भयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ एसेट छ त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुत त होइन अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ भोलि गएर जवाफ दिनुपर्छ र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट मा निकाल्ने मात्र होइन त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुन्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन सर तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनु लिनुहुन्न हामी त हिसाब किताब लिनैपर्छ यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन पन हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिनु हो सभाको सभामुख यो व्यक्तिगत <laughs> कुरा होइन हेर्नुहोस् व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन किनकि मान्य धनराज गुरुङले त सदनमा सम्मानित सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखी राखिपाउँ मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ अरू मानिज्यहरूले पनि गर्नुभएको छ हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर रा आएको छु हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर रा आएको घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर रा आएको छु अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको त्यसैले व्यक्तिगत कुरा केही पनि छैन यस्तो कति लड्यो हाछ्यौँ खायो बछ्यौँ खायो झुसे बारिलो भन्ने उखान भन्ने धेरै सौँदिलो नहोला तर केही छैन तर सम्मानित स्वभामध्ये यो सदनको गरिमासँग जोडिएको विषय पनि छ सम्मानित सवभामा ध्यान आकृष्ट हुने विषय पनि छ बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बेसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला पनि सांसदले नबोले हुन्थ्यो भन्ने हो तर यो सदन चटक देखाउने ठाउँ होइन सदनको मन्त्रीले यो हामी अहिले जुन भन्छौँ नि बाहिरको बाहिरको पोलिटिक्समा पनि देख्छौँ यो यो खास गरीकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ अहिलेसम्म यो सदनमा आएको थिएन तर यो पटकको सदनमा छिराउने कोसिस गरियो विषयवस्तुबाट बरालिएर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अर्को अन्ततिर लिएर जाने यो डरलाग्दो छ सभामुख महोदय यो पछि पनि हुनसक्छ एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ त्यस कारणले गर्दा सम्मानित सभामुख महोदय एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो हामी विनित भएर भन्दैछौँ उहाँ सुन्नुहुन्छ भनेर कि जुन बच जुन कुरा यहाँ भनियो जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस् तपाईँसँग हिसाब किताब गरौँला के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभा महोदय यही सदनमा लिइन्छ thank you